अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतिको चुनावमा आफूलाई हराउन चीनले जे पनि गर्न सक्ने बताएका छन्। राष्ट्रपति कार्यालय ओभल अफिसमा बुधबार समाचार संस्था रोयटर्सलाई अन्तर्वार्ता दिँदै ट्रम्पले अहिले फैलिरहेको कोरोना भाइरस पनि चीनीहरूको त्यही जे पनि मध्येको एक भएको दाबी गरे। चीनले जसरी कोरोना भाइरसको ह्यान्डलिङ गरिरहेको छ त्यो पनि मलाई पुनर्निर्वाचित हुन नदिने कदम मध्येको एक हो भन्ने मेरो विश्वास छ, ट्रम्पले भने। चीनको यस्तो रणनीतिको कसरी जवाफ दिने भन्ने बारे आफूले विभिन्न विकल्प बारे सोचिरहेको र जे पनि गर्न सक्ने ट्रम्पको दाबी छ। अमेरिकामा कोरोना भाइरसका कारण 60,000 भन्दा बढीको ज्यान गएको छ भने अमेरिकी अर्थतन्त्र पछिल्लो दशकमै सबैभन्दा तीव्र गतिमा ओह्रालो लागेको छ। ट्रम्पले अहिलेको अमेरिकी हालतप्रति चीनलाई दोष लगाउँदै आएका छन्। चीनले सुरुमै कोरोना भाइरस बारे बाँकी विश्वलाई नभनेर गल्ती गरेको उनको जिकिर छ। उनले आफूले लामो समयदेखि जारी रहेको चीनसँगको व्यापार घाटा कम गर्न चिनिया सामानमा कर थपेको उल्लेख गर्दै त्यसको बदलामा चीन डेमोक्रेटिक उम्मेद्वार जो बाइडनलाई जिताउन लागेको दाबी गरे। राष्ट्रपतिको चुनावमा मलाई हराउन चीनले जे पनि गर्न सक्छ, ट्रम्पले भने। ट्रम्पमाथि कोरोना भाइरसको महामारीलाई गम्भीरतापूर्वक नलिएको आरोप लागेको छ। समयमा नै आवश्यक कदम नचालेकाले अहिले अमेरिकामा यो भाइरसको महामारी फैलिएको विशेषज्ञहरूले बताउँदै आएका छन्। तर ट्रम्पले भने विश्वले छिट्टै यसलाई गम्भीरताको रूपमा लिन चीन सक्रिय बन्नुपर्ने बताएका छन्। अमेरिकाले यो विषयलाई लिएर चीनमाथि अतिरिक्त कर लगाउँछ त भन्ने प्रश्नमा ट्रम्पले भने म धेरै काम गर्न सक्छु। पछिल्लो समय अमेरिका र चीनको बीचमा महामारीको विषयलाई लिएर द्वन्द्व बढेको छ। यसअघि ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस बताउँदै आएका थिए भने चीनले यो विषयलाई लिएर आपत्ति जनाएको थियो। आगामी नोभेम्बरमा अमेरिकामा राष्ट्रपति निर्वाचन हुँदैछ। यो निर्वाचनमा ट्रम्पका प्रतिस्पर्धीको रूपमा डेमोक्रेटिक पार्टीका जोन बाइडेन रहनेछन्। गएको 48 वर्षमा अमेरिका चीन सम्बन्ध सुधार्न निकै मेहनत खर्च भयो, तर अहिले यी दुई ठूला अर्थतन्त्र बीचको सम्बन्ध विच्छेदको बिन्दुमा आइपुगेको छ। अमेरिका चीन सम्बन्ध यसरी बिग्रिनै पर्ने कारण केही थिएन, तर अहिलेलाई यो मृत्युन्मुख देखिन्छ। यस्तो अन्त्य दुवै पक्ष र संसारकै लागि दुःखद हो। अनावश्यक व्यापार युद्धबाट सुरु भएको यो झगडा अहिले कोरोना भाइरस युद्धमा परिणत भएको छ। दुवै आक्रोशित मुलुकहरू अहिले एक अर्कामाथि दोषारोपणमा उत्रेका छन्, जसबाट बाहिर निस्कन सहज छैन। राष्ट्रपति अमेरिकी जनता चीनसँग दिक्क भएका छन्। प्यू रिसर्च सेन्टरले नयाँ सर्वेक्षण अनुसार 66% अमेरिकी नागरिक चीनप्रति नकारात्मक दृष्टिकोण राख्छन्। यो गत वर्षभन्दा 6%ले बढी हो र यो 15 वर्ष यताकै सबैभन्दा उच्च अङ्क हो। रिपब्लिकन 50 वर्षभन्दा माथिका र कलेज उत्तीर्ण गरेकामा चीनप्रति अझ बढी नकारात्मक धारणा छ। त्यस्तै कम शिक्षा, युवा र डेमोक्रेटमा पनि चीनको छवि अहिलेसम्मकै खराब बनेको छ। अर्कोतर्फ उत्तिकै राष्ट्रपति चिनिया जनता पनि अमेरिकासँग क्रुद्ध छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस भनेकाले मात्रै उनीहरू नकारात्मक बनेका होइनन्। कोभिड-19 महामारी वुहान नेसनल बायोसेफ्टी ल्याबोरेटोरीबाट सुरु भएको आरोपका कारण पनि चिनियाहरू अमेरिकाप्रति रिसाएका छन्। विश्वकै सबैभन्दा महत्त्वपूर्ण द्विपक्षीय सम्बन्ध हो अमेरिकी चीन सम्बन्ध। त्यसैले जस्तालाई त्यस्तैको भाकामा आरोप प्रत्यारोपमा उत्रिनु उचित होइन, तर आवेगरहित प्राथमिकताको समय गुज्रिसकेको छ। त्यसैले अमेरिका चीन सम्बन्ध विच्छेदको कठिन परिणाम झेल्न हामी तयार हुनुपर्छ। अमेरिका र चीन दुवैको अर्थतन्त्र परस्पर निर्भर छन्, त्यसैले दुवैलाई चोट पर्नेछ। यति बेला चीनको कुल गृहस्थ उत्पादनको 20% हिस्सा निर्यातले गर्छ। यस्तो अवस्थामा उसले सबैभन्दा ठूलो विदेशी माग गुमाउँदैछ। चीनलाई घरेलु अन्वेषणको विकासका लागि अमेरिकी प्रविधि नभई हुँदैन, तर सम्बन्ध बिग्रेसँगै अमेरिकी प्रविधि माथिको पहुँच पनि उसले गुमाउनेछ। सम्बन्ध विच्छेदको परिणाम अमेरिकाका लागि पनि उत्तिकै हानिकारक हुनेछ। अमेरिकाले सस्तो सामानको स्रोत गुमाउनेछ। त्यही सामानका कारण कम आय भएका थुप्रै अमेरिकी उपभोक्ताले पेट पाल्न सम्भव भएको छ। अमेरिकी अर्थतन्त्रको वृद्धि दर न्यून छ। यस्तो अवस्थामा उसले मुख्य निर्यात बजार पनि गुमाउनेछ, किनभने चीन अमेरिकाको दोस्रो ठूलो निर्यात बजार हो जुन सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको छ। अमेरिका चीन बीच यो फाटो अचानक आएको होइन। मानिसहरूको आपसी सम्बन्ध जस्तै भू राजनीतिक अन्तर्निर्भरताले द्वन्द्वमा पुर्याउन सक्छ। खास गरी एक पक्ष आफ्नै सुरले हिँडिरह्यो भने चाँडो झगडा हुन्छ र चीनले गएको एक दशक पुनः सन्तुलनमा बिताएको थियो। निर्यात र लगानीमा आधारित वृद्धिलाई उसले उपभोगमा आधारित वृद्धिमा बदल्यो। त्यस्तै उत्पादनमुखी अर्थतन्त्रलाई सेवामुखी बनायो। अतिरिक्त बचतबाट पुँजी शोषणमा र आयातबाट अन्वेषणमा पुग्यो। यो सबैले चीनलाई एक अलग बाटोमा हिँडाएको थियो। चीनमा निर्भर अमेरिकाका लागि यस्तो विकास सहज बन्दै गयो। पछाडि परेपछि अमेरिकाले अपमानित महसुस गर्यो। त्यही अपमानले गर्दा पहिले उसले चीनमाथि दोषारोपण गर्यो र अहिले ऊ द्वन्द्वको लागि तयार छ। अमेरिका चीन सम्बन्ध विच्छेदको असर अर्थतन्त्रमा मात्र सीमित रहने छैन। विश्वको शक्ति सन्तुलनमा निर्णायक परिवर्तन आउँदा नयाँ शीतयुद्ध पनि सुरु हुन सक्छ। ट्रम्प प्रशासनको अमेरिका फर्स्ट नीति अन्तर्गत यो मुलुक बाहिर होइन, आफैतर्फ फर्केको छ।
उसले कुनै समय आफ्ना वफादार मित्रहरूको अपमान गर्न थालेको छ, प्रमुख बहुपक्षीय संस्थाहरूबाट हात झिक्न थालेको छ र व्यापारमा सर्वेक्षणवादलाई अँगालेको छ। अमेरिका बाहिरिँदा रिक्त भएको स्थान चीनले लिन थालेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ, एसियन इन्फ्रास्ट्रक्चर बैंक, महामारीका बेला संसारमा स्वास्थ्य सामग्री सहयोग मार्फत योजनाबद्ध रूपमा ऊ अमेरिकाको ठाउँ लिइरहेको छ। अर्कोतर्फ अमेरिकाले हात झिक्दा स्वाभाविक रूपमा दोस्रो शक्तिको रूपमा पनि ऊ अगाडि बढिरहेको छ। यी संरचनागत परिवर्तनले धेरै अमेरिकीहरूलाई घाटा हुनेछ, तर अमेरिकाले त्यसलाई व्यवस्था गरिरहेको छ। अमेरिका फर्स्टले प्रमुखता पाएसँगै भूमण्डलीकरणप्रति चिन्ता बढेको छ। धेरै अमेरिकीहरू उनीहरूले भन्ने गरेको अन्यायपूर्ण व्यवहार सम्झौताप्रति क्रुद्ध छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक लगायत संस्थामा अमेरिकाले ज्यादा पैसा तिर्नु परेको पनि उनीहरूलाई चित्त बुझेको छैन। अमेरिकी सुरक्षा छातामा रहेको युरोप, एसिया र अन्यत्रका मुलुकहरूले आफ्नै हिस्सामा पर्ने रकम नतिरेको अमेरिकीहरूको गुनासो छ। अमेरिकाको घरेलु बचतमा पहिलेदेखि नै मन्दी छाएको छ। अहिले महामारीका कारण सरकारी घाटा उच्च भएको बेला उसलाई ठूलो दबाव पर्न सक्छ। यसले अमेरिका फर्स्टको पहिलो एजेन्डा अर्थात् व्यापार घाटालाई मात्र बढाउने छैन, लामो अवधिका लागि आर्थिक वृद्धिमा पनि अवरोध गर्न सक्छ। अमेरिकाको जीडीपीको तुलनामा ऋण सन् 2019 मै 79% पुगेको थियो। यो अनुपात अब दोस्रो विश्वयुद्ध अन्त्यको समयमा बनेको कीर्तिमान अर्थात् 106% माथि पुग्ने निश्चित छ। ब्याज दर शून्यमा छ। त्यसैले कसैले वास्ता गरेको देखिँदैन, तर समस्या यही नै हो। ब्याज दर सधैँ शून्यमा रहने छैन, तसर्थ ब्याज दर अलिकति बढ्ने बित्तिकै अत्याधिक ऋणमा डुबेको अमेरिका आर्थिक वृद्धि रोकिनेछ। के अमेरिका र चीन बीचको टुटेको सम्बन्ध फेरि गाँच्न सम्भव छ? कोभिड-19ले एउटा मौका दिएको छ, तर दुवै देशका नेताले दोषारोपण छोडेर विश्वासको वातावरण कायम गर्नुपर्छ। त्यसका लागि महामारीको सुरुवाती दिनमा के भयो त्यो स्पष्ट हुनुपर्छ। डिसेम्बरमा चीनमा के भयो र जनवरी र फेब्रुअरीमा अमेरिकामा के भयो? यो झुठो घमण्ड र राष्ट्रवादी धक्कु लगाउने समय होइन। वास्तविक नेता इतिहासको सबैभन्दा अन्धकार क्षणमा नै उदाउँछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतिको चुनावमा आफूलाई हराउन चीनले जे पनि गर्न सक्ने बताएका छन्। राष्ट्रपति कार्यालय ओभल अफिसमा बुधबार समाचार संस्था रोयटर्सलाई अन्तर्वार्ता दिँदै ट्रम्पले अहिले फैलिरहेको कोरोना भाइरस पनि चीनीहरूको त्यही जे पनि मध्येको एक भएको दाबी गरे। चीनले जसरी कोरोना भाइरसको ह्यान्डलिङ गरिरहेको छ त्यो पनि मलाई पुनर्निर्वाचित हुन नदिने कदम मध्येको एक हो भन्ने मेरो विश्वास छ, ट्रम्पले भने। चीनको यस्तो रणनीतिको कसरी जवाफ दिने भन्ने बारे आफूले विभिन्न विकल्प बारे सोचिरहेको र जे पनि गर्न सक्ने ट्रम्पको दाबी छ। अमेरिकामा कोरोना भाइरसका कारण 60,000 भन्दा बढीको ज्यान गएको छ भने अमेरिकी अर्थतन्त्र पछिल्लो दशकमै सबैभन्दा तीव्र गतिमा ओह्रालो लागेको छ। ट्रम्पले अहिलेको अमेरिकी हालतप्रति चीनलाई दोष लगाउँदै आएका छन्। चीनले सुरुमै कोरोना भाइरस बारे बाँकी विश्वलाई नभनेर गल्ती गरेको उनको जिकिर छ। उनले आफूले लामो समयदेखि जारी रहेको चीनसँगको व्यापार घाटा कम गर्न चिनिया सामानमा कर थपेको उल्लेख गर्दै त्यसको बदलामा चीन डेमोक्रेटिक उम्मेदवार जो बाइडनलाई जिताउन लागेको दाबी गरे। राष्ट्रपतिको चुनावमा मलाई हराउन चीनले जे पनि गर्न सक्छ, ट्रम्पले भने। ट्रम्पमाथि कोरोना भाइरसको महामारीलाई गम्भीरतापूर्वक नलिएको आरोप लागेको छ। समयमा नै आवश्यक कदम नचालेकाले अहिले अमेरिकामा यो भाइरसको महामारी फैलिएको विशेषज्ञहरूले बताउँदै आएका छन्। तर ट्रम्पले भने विश्वले छिट्टै यसलाई गम्भीरताको रूपमा लिन चीन सक्रिय बन्नुपर्ने बताएका छन्। अमेरिकाले यो विषयलाई लिएर चीनमाथि अतिरिक्त कर लगाउँछ त भन्ने प्रश्नमा ट्रम्पले भने म धेरै काम गर्न सक्छु। पछिल्लो समय अमेरिका र चीनको बीचमा महामारीको विषयलाई लिएर द्वन्द्व बढेको छ। यसअघि ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस बताउँदै आएका थिए भने चीनले यो विषयलाई लिएर आपत्ति जनाएको थियो। आगामी नोभेम्बरमा अमेरिकामा राष्ट्रपति निर्वाचन हुँदैछ। यो निर्वाचनमा ट्रम्पका प्रतिस्पर्धीको रूपमा डेमोक्रेटिक पार्टीका जोन बाइडेन रहनेछन्। गएको 48 वर्षमा अमेरिका चीन सम्बन्ध सुधार्न निकै मेहनत खर्च भयो, तर अहिले यी दुई ठूला अर्थतन्त्र बीचको सम्बन्ध विच्छेदको बिन्दुमा आइपुगेको छ। अमेरिका चीन सम्बन्ध यसरी बिग्रिनै पर्ने कारण केही थिएन, तर अहिलेलाई यो मृत्युन्मुख देखिन्छ। यस्तो अन्त्य दुवै पक्ष र संसारकै लागि दुःखद हो। अनावश्यक व्यापार युद्धबाट सुरु भएको यो झगडा अहिले कोरोना भाइरस युद्धमा परिणत भएको छ। दुवै आक्रोशित मुलुकहरू अहिले एक अर्कामाथि दोषारोपणमा उत्रेका छन्, जसबाट बाहिर निस्कन सहज छैन। राष्ट्रपति अमेरिकी जनता चीनसँग दिक्क भएका छन्। प्यू रिसर्च सेन्टरले नयाँ सर्वेक्षण अनुसार 66% अमेरिकी नागरिक चीनप्रति नकारात्मक दृष्टिकोण राख्छन्। यो गत वर्षभन्दा 6%ले बढी हो र यो 15 वर्ष यताकै सबैभन्दा उच्च अङ्क हो। रिपब्लिकन 50 वर्षभन्दा माथिका र कलेज उत्तीर्ण गरेकामा चीनप्रति अझ बढी नकारात्मक धारणा छ। त्यस्तै कम शिक्षा, युवा र डेमोक्रेटमा पनि चीनको छवि अहिलेसम्मकै खराब बनेको छ।
अर्कोतर्फ उत्तिकै राष्ट्रपति चिनिया जनता पनि अमेरिकासँग क्रुद्ध छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चिनिया भाइरस भनेकाले मात्रै उनीहरू नकारात्मक बनेका होइनन्। कोभिड-19 महामारी वुहान नेशनल बायोसेफ्टी ल्याबोरेटोरीबाट सुरु भएको आरोपका कारण पनि चिनियाहरू अमेरिकाप्रति रिसाएका छन्। विश्वकै सबैभन्दा महत्त्वपूर्ण द्विपक्षीय सम्बन्ध हो अमेरिकी चीन सम्बन्ध। त्यसैले जस्तालाई त्यस्तैको भाकामा आरोप प्रत्यारोपमा उत्रिनु उचित होइन। तर आवेगरहित तार्किकताको समय गुज्रिसकेको छ। त्यसैले अमेरिका चीन सम्बन्ध विच्छेदको कठिन परिणाम झेल्न हामी तयार हुनुपर्छ। अमेरिका र चीन दुवैको अर्थतन्त्र परस्पर निर्भर छन्। त्यसैले दुवैलाई चोट पर्नेछ। यति बेला चीनको कुल गृहस्थ उत्पादनको 20% हिस्सा निर्यातले गर्छ। यस्तो अवस्थामा उसले सबैभन्दा ठूलो विदेशी माग गुमाउँदैछ। चीनलाई घरेलु अन्वेषणको विकासका लागि अमेरिकी प्रविधि नभई हुँदैन, तर सम्बन्ध बिग्रेसँगै अमेरिकी प्रविधि माथिको पहुँच पनि उसले गुमाउनेछ। सम्बन्ध विच्छेदको परिणाम अमेरिकाका लागि पनि उत्तिकै हानिकारक हुनेछ। अमेरिकाले सस्तो सामानको स्रोत गुमाउनेछ। त्यही सामानका कारण कम आय भएका थुप्रै अमेरिकी उपभोक्ताले पेट पाल्न सम्भव भएको छ। अमेरिकी अर्थतन्त्रको वृद्धि दर न्यून छ। यस्तो अवस्थामा उसले मुख्य निर्यात बजार पनि गुमाउनेछ, किनभने चीन अमेरिकाको दोस्रो ठूलो निर्यात बजार हो, जुन सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको छ। अमेरिका चीन बीच यो फाटो अचानक आएको होइन। मानिसहरूको आपसी सम्बन्ध जस्तै भू-राजनीतिक अन्तर्निर्भरताले द्वन्द्वमा पुर्याउन सक्छ। खास गरी एक पक्ष आफ्नै सुरले हिँडिरह्यो भने चाँडो झगडा हुन्छ र चीनले गएको 1 दशक पुनः सन्तुलनमा बिताएको थियो। निर्यात र लगानीमा आधारित वृद्धिलाई उसले उपभोगमा आधारित वृद्धिमा बदल्यो। त्यस्तै उत्पादनमुखी अर्थतन्त्रलाई सेवामुखी बनायो। अतिरिक्त बचतबाट पुँजी शोषणमा र आयातबाट अन्वेषणमा पुग्यो। यो सबैले चीनलाई एक अलग बाटोमा हिँडाएको थियो। चीनमा निर्भर अमेरिकाका लागि यस्तो विकास सहज बन्दै गयो। पछाडि परेपछि अमेरिकाले अपमानित महसुस गर्यो। त्यही अपमानले गर्दा पहिले उसले चीनमाथि दोषारोपण गर्यो र अहिले ऊ द्वन्द्वको लागि तयार छ। अमेरिका चीन सम्बन्ध विच्छेदको असर अर्थतन्त्रमा मात्र सीमित रहने छैन। विश्वको शक्ति सन्तुलनमा निर्णायक परिवर्तन आउँदा नयाँ शीत युद्ध पनि सुरु हुन सक्छ। ट्रम्प प्रशासनको अमेरिका फर्स्ट नीति अन्तर्गत यो मुलुक बाहिर होइन, आफैतर्फ फर्केको छ। उसले कुनै समय आफ्ना वफादार मित्रहरूको अपमान गर्न थालेको छ। प्रमुख बहुपक्षीय संस्थाहरूबाट हात झिक्न थालेको छ र व्यापारमा सर्वेक्षणवादलाई अँगालेको छ। अमेरिका बाहिरिँदा रिक्त भएको स्थान चीनले लिन थालेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ, एसियन इन्फ्रास्ट्रक्चर बैंक, महामारीका बेला संसारमा स्वास्थ्य सामग्री सहयोग मार्फत योजनाबद्ध रूपमा ऊ अमेरिकाको ठाउँ लिइरहेको छ। अर्कोतर्फ अमेरिकाले हात झिक्दा स्वाभाविक रूपमा दोस्रो शक्तिको रूपमा पनि ऊ अगाडि बढिरहेको छ। यी संरचनागत परिवर्तनले धेरै अमेरिकीहरूलाई घाटा हुनेछ, तर अमेरिकाले त्यसलाई व्यवस्था गरिरहेको छ। अमेरिका फर्स्टले प्रमुखता पाएसँगै भूमण्डलीकरणप्रति चिन्ता बढेको छ। धेरै अमेरिकीहरू उनीहरूले भन्ने गरेको अन्यायपूर्ण व्यवहार सम्झौताप्रति क्रुद्ध छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक लगायत संस्थामा अमेरिकाले ज्यादा पैसा तिर्नु परेको पनि उनीहरूलाई चित्त बुझेको छैन। अमेरिकी सुरक्षा छातामा रहेको युरोप, एसिया र अन्यत्रका मुलुकहरूले आफ्नै हिस्सामा पर्ने रकम नतिरेको अमेरिकीहरूको गुनासो छ। अमेरिकाको घरेलु बचतमा पहिलेदेखि नै मन्दी छाएको छ। अहिले महामारीका कारण सरकारी घाटा उच्च भएको बेला उसलाई ठूलो दबाव पर्न सक्छ। यसले अमेरिका फर्स्टको पहिलो एजेन्डा अर्थात् व्यापार घाटालाई मात्र बढाउने छैन, लामो अवधिका लागि आर्थिक वृद्धिमा पनि अवरोध गर्न सक्छ। अमेरिकाको जीडीपीको तुलनामा ऋण सन् 2019 मै 79% पुगेको थियो। यो अनुपात अब दोस्रो विश्वयुद्ध अन्त्यको समयमा बनेको कीर्तिमान अर्थात् 106% माथि पुग्ने निश्चित छ। ब्याज दर शून्यमा छ। त्यसैले कसैले वास्ता गरेको देखिँदैन, तर समस्या यही नै हो। ब्याज दर सधैँ शून्यमा रहने छैन, तसर्थ ब्याज दर अलिकति बढ्ने बित्तिकै अत्याधिक ऋणमा डुबेको अमेरिका आर्थिक वृद्धि रोकिनेछ। के अमेरिका र चीन बीचको टुटेको सम्बन्ध फेरि गाँच्न सम्भव छ? कोभिड-19ले एउटा मौका दिएको छ, तर दुवै देशका नेताले दोषारोपण छोडेर विश्वासको वातावरण कायम गर्नुपर्छ। त्यसका लागि महामारीको सुरुवाती दिनमा के भयो त्यो स्पष्ट हुनुपर्छ। डिसेम्बरमा चीनमा के भयो र जनवरी र फेब्रुअरीमा अमेरिकामा के भयो? यो झुठो घमण्ड र राष्ट्रवादी धक्कु लगाउने समय होइन। वास्तविक नेता इतिहासको सबैभन्दा अन्धकार क्षणमा नै उदाउँछन्। अन्धकार